क्रिश्चियनहरूले घाम ताप्न पनि बन्द गर्न पर्यो सबै त्यो मान्छे नै होइन क्या त्यो क्रिस्चियन भनेको नि मान्छे हुन्छ संसारलाई द्वन्द्व आतंक मचाएर तपाईँको राजनैतिक अभिष्ट पुरा गर्नको लागि बाइबल उदय भएको उनीहरूको संस्कृति भनेको हत्या हो उनीहरूको संस्कृति भनेको हिंसा हो त्यति नगरी त अनि उनीहरूको ईश्वरले उसलाई स्वर्गीय लाँदैन त्यो गर्नै पर्छ बलात्कार हो उनीहरूको संस्कृति बलात्कार गर्नै पर्छ चोरी डकैती गर्नै पर्छ हत्या हिंसा हुनै पर्छ दुनियाँमा आतंक मचाउनै पर्छ अर्काको स्रोत साधनमाथि कब्जा सबैलाई येशु ख्रिस्टको नाममा जयमसी अनि आज चाहिँ म जुन अहिले हाम्रो जुन हिन्दू अभियन्ता जुन अभिषेक जोशीज्यू हुनुहुन्छ उहाँ चाहिँ अहिले सामाजिक सञ्जालभरि क्रिस्चियनहरूको विरोध गरेर क्रिस्चियनहरूको बारेमा एकदमै गलत टिका टिप्पणीहरू गरेछ उहाँ अहिले एकदम भाइरल हुनुभएको छ त्यही भएर आज म उहाँको भिडियोहरूमा र उहाँको कुराहरूमा चाहिँ म रेस्पोन्स गर्नेछु उहाँले जसरी आफ्नो चाहिँ धर्मलाई उहाँले के गर्नुभएको छ डिफेन्ड गर्नुभएको छ म पनि त्यही तरिकाले चाहिँ उहाँलाई जवाफ दिनेछु त्यही भएर यो भिडियोहरू हेरिदिनु होला अर्को कुरा होइन अलिकति एउटा फेरि प्रश्न पारिदिउँ यहाँनिर हिन्दू धर्मभित्र संस्कृति धेरै छन् एउटा समुदायको संस्कृतिलाई समातेर आरोप लाउन मिल्दैन तपाईँले चाहिँ समग्रतामा हेर्नु तपाईँले मैले भने नि पहिलो कुरा छ उहाँले क्रिस्चियनको भन्ने कुरा नै चिन्नु भएको छैन उहाँले यदि कसैले हिन्दूको नाउँमा कसैले खराब गर्छ भने त्यो हिन्दू होइन रे उहाँले भन्न खोजेको चाहिँ होइन किनभने त्यसले आफ्नो धर्म गर्दैन रे होइन जो कोहीले पनि हिन्दूको नाममा चाहिँ गलत काम गर्यो भने त्यो हिन्दू होइन रे तर यहाँ जब क्रिस्चियनको कुरा आउँछ जब कोही एकजनाले क्रिस्चियनको नाममा गलत काम गर्छ जसलाई के हो उद्धार मुक्ति भने थाहा छैन जसलाई येशूको भने उसले चिने पनि छैन ऊ नामको मात्रै क्रिस्चियन हो उसले गलत गर्दाखेरि चाहिँ पुरै क्रिस्चियन समुदायलाई चाहिँ उहाँले किन दोष दिनुहुन्छ किन उहाँले आफ्नो पक्षमा आफ्नो तर्फबाट बोल्दाखेरि चाहिँ उहाँले त्यो कुरा देख्ने तर जब अर्को कुरा आउँछ अनि आफू अन्धो भएर लजिकलाई घरै राखेर चाहिँ उहाँ चाहिँ आएर मन लाग्दी बोल्ने अनि यो त भएन नि होइन र अभिषेक जोशीज्यू त्यही भएर क्रिस्चियनको हो चिन्नुहोस् तपाईँले पहिला त्यही भएर क्रिस्चियन भनेको उद्धार पाएको मानिस जो चाहिँ येशूलाई फलो गर्छ येशूलाई परमेश्वर हो भनेर स्वीकार गर्छ येशूको बाटोमा हिँड्छ त्यही भएर त्यो हो क्रिस्चियन भनेको बाइबलको कुरालाई अनुसरण गर्ने व्यक्ति चाहिँ क्रिस्चियन हो अभिषेक जोशीज्यू पहिला क्रिस्चियनको हो चिन्नुहोस् है त तपाईँले जसलाई अहिले तपाईँहरूले देखाइरहनु भएको छ हिन्दू भनेर तिनीहरू कम्युनिस्ट हुन् धर्म नमान्ने नास्तिक भइसकेपछि त्यसलाई हिन्दू भन्नै मिलेन त्यसले अब केही गरी दसैँमा टिका लगायो भन्दैमा भन्न मिल्दैन दसैँमा टिका लगाउने अहिले सच्चाइ भजन मण्डली भन्ने एउटा क्रिस्चियनको ग्रुप पनि छ त त्यसलाई त हिन्दू भन्न मिलेन कसरी हिन्दू हो यिनीहरू पशुपति दर्शन गर्न गएर देख्नु भएको छ यिनीहरूले कहिले कुलपूजा गरेर देख्नु भएको छ यिनीहरूले बाउको श्राद्ध गरेर खै म त देख्दिनँ तपाईँले भन्नुभयो उनीहरू नास्तिक हो उनीहरूलाई हिन्दू भन्न मिल्दैन कसरी हिन्दू भन्ने दसैँमा टिका लाउँदैमा हिन्दू भन्न पाइन्छ यसरी भन्नुभयो उहाँले र तपाईँले जुन सच्चाइ भजन मण्डलीको कुरा निकाल्नुभयो तपाईँले उहाँलाई कसरी क्रिस्चियन भन्नु मिल्छ येशूको नाउँ लिँदैमा को क्रिस्चियन हुन्छ उनीहरूले बाइबल पढ्दैन उनीहरूले बाइबल पढ्न छोडिसक्यो उनीहरू चर्चमा पनि आउँदैन अनि उनीहरूले के गर्दैन येशूको कुरामा उनीहरू सहमत हुँदैन उनीहरूले येशूलाई परमेश्वर हो भनेर नि स्वीकार गर्दैन तपाईँले कसरी चाहिँ उनीहरूलाई क्रिस्चियन भन्न सक्नुहुन्छ तपाईँले कुन आधारले चाहिँ उनीहरूलाई क्रिस्चियन भन्नुहुन्छ तर उनीहरू क्रिस्चियन नै होइन यतिकै जसलाई पनि क्रिस्चियन भन्न त मिल्दैन नि त होइन तपाईँले जसलाई पनि क्रिस्चियन यो क्रिस्चियन हो त्यो पनि क्रिस्चियन तपाईँले नाम दिन त मिल्दैन नि त क्रिस्चियन हुने पनि के छ एउटा चाहिँ क्राइटेरिया छ के भएर मान्छे क्रिस्चियन हुन्छ जसले येशूलाई परमेश्वर भन्ने स्वीकार गर्छ उहाँले गर्नुभएको काममा विश्वास गर्छ भने त्यो हो क्रिस्चियन भनेको उद्धार पाएको व्यक्ति चाहिँ क्रिस्चियन हो त्यही भएर तपाईँले त्यसरी हावातालमा चाहिँ नबुल्नुहोस् है त्यही भएर तपाईँले भन्नुभयो नास्तिक हो हिन्दू यिनीहरू हिन्दू माने नास्तिक हो भन्नु त्यस्तै तपाईँले पनि जब विदेशको कुरा ल्याएर देश विदेशको कुरा ल्याएर दङ्गा फसादको कुरा ल्याएर चाहिँ तपाईँले क्रिस्चियनको नाउँमा यस्तो हुन्छ उस्तो हुन्छ तपाईँले भन्नुभयो त्यही भएर कोही मान्छे क्रिस्चियन स्टेटमा जन्मिँदै ऊ क्रिस्चियन हुँदैन तर वास्तवमा अहिलेको धेरै जसो युथहरू के हुन्छ सबै एथिएस्ट हुन्छ सबै नास्तिकहरू हुन्छ त्यही भएको कारणले अनि त्यो नाउँमा चाहिँ के भइरहेको छ अहिले गलत कुराहरू भइरहेको छ उनीहरू क्रिस्चियन स्टेटमा जन्मेको भएर सबैजनाले उनीहरूलाई क्रिस्चियन भन्छ तर वास्तवमा उनीहरू के हुँदैन न त येशूलाई चिनेको हुन्छ न उद्धार मुक्ति के हो थाहा हुन्छ तर उनीहरू के हुन्छ वास्तवमा नास्तिक हुन्छ र त्यही भएको कारणले उनीहरूले बाइबलको कुराहरूलाई अनुसरण गर्दैन उनीहरू बाहिरी कुराहरूमा रुमल लिएको हुन्छ त्यही भएर अहिले एकदमै अहिले चाहिँ बाहिरतिर किन एकदमै पापहरू बढिरहेको छ भन्दाखेरि चाहिँ उनीहरूले येशूलाई चिनेको छैन जुन अमेरिका चाहिँ बाइबलमा फाउन्डेड भएको थियो अहिले के भइरहेको छ त्यो स्टेट चाहिँ बाइबलबाट पर पर गइरहेको छ त्यही भएर अहिले के भइरहेको छ अनि पापहरू बढिरहेको छ त्यो देशहरूमा त्यही भएर तपाईँले बुझ्नुहोस् त्यो कुराहरू चाहिँ तर तपाईँले जसलाई पनि क्रिस्चियन चाहिँ भन्न मिल्दैन बुझ्नुभयो नि जसरी तपाईँले आफ्नो फेथलाई डिफेन्ड गर्दै हुनुहुन्छ
तपाईँले त्यसरी नै सोच्नुहोस्, क्रिस्टियनिटीको पक्षमा पनि त्यसरी सोच्नुहोस् है, आफ्नो आफ्नो चाहिँ आफ्नो आँखाको चाहिँ मुढा नदेख्ने होइन, अर्को आँखाको चाहिँ जुम्रा देख्ने, त्यस्तो काम चाहिँ तपाईँले नगर्नुहोस् है त। निचोडमा पनि जानुपर्छ, रामले श्रीमतीलाई कतिखेर त्यागेको छ, राजा भएपछि त्यागेको छ। त्यसको मिनिङ के हो भने शासन गर्ने मान्छेले नातावाद कृपावादमा फस्नु हुँदैन, जनताको सुखलाई प्राथमिकता दिनुपर्छ। अब जब उहाँले आफ्नो धर्मशास्त्रलाई उहाँले डिफेन्ड गर्नुहुन्छ, उहाँले पहिलो कुरा के खोज्नु, मिनिङ खोज्नुहुन्छ उहाँले, त्यो भन्या के हो त्यसको अर्थ उहाँले चाहिँ भनेर उहाँले डिफेन्ड गर्दै हुनुहुन्छ। तर उहाँले जब बाइबल पढ्नुहुन्छ उहाँले सन्दर्भ पनि बिर्सिनुहुन्छ, किन लेखेको, कहाँ लेखेको, कसलाई भनेको, अनि लजिक पुरै घरमा राखेर आउनुहुन्छ उहाँले, अनि त्यसलाई चाहिँ एउटा चुट्किला पढेको जस्तो गरेर तपाईँले चाहिँ त्यसरी पढ्नुहुन्छ भने बाइबल बुझिँदैन है त। त्यही भएको कारणले त्यसको सन्दर्भ बुझ्नुपर्छ, किन त्यो लेखेको भन्ने कुरा चाहिँ सन्दर्भ बुझ्नुपर्छ। त्यही भएर तपाईँले यसरी चाहिँ अनि मन लाग्दी तपाईँले व्याख्या गरेपछि अनि त्यसको त तपाईँले बुझ्नुहुन्न अर्थ होइन, तपाईँले एकचोटि बाइबल पढेर त्यसको अर्थ बुझ्नुहुन्न। बाइबल भनेको त वर्ल्ड टप लिटरेचरमा पर्छ होइन, तपाईँले त्यसलाई त्यो हावातालमा व्याख्या गरेर त मिल्दैन। त्यही कारणले त्यस्तो खाले चाहिँ व्याख्या चाहिँ नगर्नुहोस् है त, तपाईँले यस्तो यो मन लाग्दी व्याख्या नगर्नुहोस्। क्रिस्चियन भनेको पाखण्ड हो, पाखण्डको चाहिँ तपाईँको धर्मशास्त्र त भन्दै मिल्दैन, संसारमा एकै धर्म छ, सनातन धर्म छ होइन। क्रिस्चियन न धर्म हो न संस्कार हो, त्यो कुसंस्कार र विकृति विसङ्गतिको भण्डार हो। मैले चाहिँ खास होइन अलिकति प्रष्ट हुन चाहेको कुरो के भने, मान्छेलाई त ल नदीमा चोबलेर क्रिस्चियन बनायो, तर जो चौबिसै घन्टा नदीमा चोबलिनेहरू, जस्तो अब भैँसीहरू आहाल बसिरहेका हुन्छ, भ्यागुताहरू पानीमै, सर्पहरू माछाहरू पानीमै, अरू अरू जीवजन्तु धेरै छन् पानीमै हुन्छन्, त्यसै गरी अब कहिलेकाहीँ यो कुकुरहरू पनि पानीमा, बिरालो पनि पानीमा चोबलिरहेका हुन्छन्, तिनीहरू पनि त्यो चोबलिएर आएर चाहिँ क्रिस्चियन नै हुँदो रहेछन् कि तिनीहरू चाहिँ अलरेडी जे छ त्यही रहँदो रहेछन्? त्यो पनि अलिक चासो लाग्छ। क्रिस्चियनहरूले उनीहरूलाई पनि क्रिस्चियन भन्न बेर लाउँदैनन्, पानीमा चोबलिएको भन्न बेर छैन, किन ऊ पानीमा चोबलेको धर्म परिवर्तन हुन्छ। धर्म भने त्यति सजिलो शब्द हो, जसलाई धर्मको झ थाहा छैन त्यसले धर्म परिवर्तन गर्छ। त्यही भनेको मान्छे पानीमा चोबलिएर क्रिस्चियन बनाइन्छ भने त्यही पद्धति अनुसार हेऱ्यो भने त पानीमा चोबलिराख्ने जो जीवहरू छन् त्यो त स्वतः क्रिस्चियन यस्तो पनि हो। त्यही भएर सबै कुराहरूको अर्थ हुन्छ। त्यही भएर बप्तिस्मा लिने किन हो, बप्तिस्मा लिएर मान्छे क्रिस्चियन हुने होइन। एफिसिएको 13 र 14 पढ्नुहोस्, जसले सुसमाचारमा विश्वास गर्छ त्यसलाई पवित्र आत्माको छाप लगाइन्छ भनेको छ। विश्वासद्वारा तपाईँले उद्धार पाउने हो, बुझ्नुभयो नि। तपाईँले पानीमा डुबुल्की लिएर जतिसुकै जहाँसुकै गएर डुबुल्की लिनुहोस् तपाईँले उद्धार पाउँदैन। त्यो भनेको त तपाईँले मैले चाहिँ यीशु ख्रिस्टलाई विश्वास गरेँ भनेर चाहिँ देखाएको एउटा चाहिँ गवाही स्वरूप लिएको चाहिँ एउटा के हो, त्यो चाहिँ एउटा बाहिरी क्रियाकलाप हो। त्यही भएर जुन कुरालाई पनि यतिकै हावातालमा चाहिँ एक्सप्लेन नगर्नुहोस् है, बोल्न पायो भन्दैमा होइन जे पनि नगर्नुहोस्। त्यो गुफाभित्र चिसो भुइँमा सुतेपछि उसलाई होस आएको मरे हो, त्यहाँबाट होस आएपछि त्यहाँबाट टाप पस्यो। त्यही भएर मान्छेले उसलाई भेट्दाखेरि के देख्यो त भन्दा एकदम सेतो देख्यो है, अनि उसको घाउहरू देख्यो। त्यही भएर अब जुन सुनिहाल्नु हो तपाईँहरू पनि, त्यही भएर उहाँलाई बाइबलको नलेज छैन है। त्यही भएको कारणले अब उहाँले भन्नुभयो चिसो भुइँमा सुधाएर यीशु ख्रिस मर्नुभएको थिएन अरे, चिसो भुइँमा सुधाएर उहाँ उठ्नुभयो अरे, अनि त्यत्तिकै जानुभयो अरे सबैको माझमा, त्यसरी नै सेतो देख्यो अरे। यदि तपाईँलाई 40-50 कोर्रा लाएर के हो थाहा छ तपाईँलाई, कोर्रा भनेको कोर्रा लगाएर आफूभन्दा ठुलो क्रुस बोकाएर डाँडामा लगेर तपाईँलाई चाहिँ अनि पीडामा चाहिँ तपाईँलाई काँटी ठोकेर राख्यो भने तपाईँ बाँच्नुहुन्छ कि मर्नुहुन्छ? एउटा अलिकति लजिकल कुरा गर्नुहोस् न अभिषेक जोशीज्यू। त्यही भएर तपाईँ एउटा हिन्दू अभियन्ता, हिन्दू धर्मलाई रिप्रेजेन्ट गर्ने व्यक्ति भएर तपाईँ यसरी हावामा नबोल्नुहोस्। त्यही भएर के हो त्यसको वास्तविकता, के हो किन त्यहाँ किन त्यस्तो हुन पुग्यो, किन यीशु ख्रिस्टको चाहिँ अनि खुट्टा भाँचिनुभन्दा नि पहिला किन उहाँले आफ्नो प्राण त्याग्नुभयो भन्ने कुरा, त्यसको पछाडि पनि रिजन छ। त्यही भएर त्यो कुरालाई नबुझ्ने, हावातालमा एक्सप्लेन गर्ने, त्यो त भएन नि। त्यही भएर तपाईँ एउटा हिन्दू अभियन्ता भइसकेपछि, तपाईँ एउटा हिन्दू धर्मलाई रिप्रेजेन्ट गर्ने व्यक्तिले यस्तो चाहिँ इलोजिकल अनि यसो बच्चा जस्तो कुरा गर्ने होइन, एउटा राम्रो अलिकति सुन्दा पनि एउटा लजिकल एक्सप्लेनेसन दिनुहोस् है। चिसो भुइँमा सुतेर अनि सबैले उसलाई देख्यो मरेको थिएन, यस्तो खाले चाहिँ जवाफ चाहिँ नदिनुहोस् है त। तपाईँ बेलायत जानुभयो भने हेर्नुहोस्, तपाईँ बेलायतको महारानीले तपाईँको चाहिँ जुन ताज लगाउँछन् त्यो टाउकोमा, त्यो ताजमा प्रयोग भएको हिरा नै भारतको चोरेको कोहिनूर हिरा हो।
उनीहरूको संस्कृति चोर हो क्या, उनीहरूको संस्कृति भनेको हत्या हो, उनीहरूको संस्कृति भनेको हिंसा हो। त्यति नगरी त अनि उनीहरूको ईश्वरले उसलाई स्वर्गीय लाँदैन, गर्नै पर्छ। बलात्कार हो उनीहरूको संस्कृति, बलात्कार गर्नै पर्छ, चोरी डकैती गर्नै पर्छ, हत्या हिंसा हुनै पर्छ, दुनियाँमा आतंक मचाउनै पर्छ, अर्काको स्रोत साधनमाथि दिनुहोस् कि कुनै पनि भारतवर्षको क्षेत्रबाट कुनै एउटा व्यक्ति युरोपमा गएर अथवा अन्त गएर हत्या हिंसा गरेको, हतियार चलाएको, लुटपाट गरेको इतिहास छ त एउटा, खैरिनीहरूलाई बलात्कार गरेको इतिहास छ त। अब तपाईँले भन्नु होला 10 वर्ष माओवादी युद्ध यहीँ भयो नि त, फेरि भन्नु होला माओवादी युद्ध हुनुको कारण एउटै हो कि यिनीहरूले त्यही खैरिएको चाहिँ सिद्धान्त लागू गरे, त्यतैबाट प्रेरित प्रेरित उताबाट भएपछि गर्ने भयो हो पनि। हाम्रो धेरै जस्तो कार्यकर्ताहरूको नाम क्रिस्चियन पनि थिए, उपनामहरू क्रिस्चियनकै राखेको थिए, र यो त बारम्बार हामीले भनिराखेको छौँ। यो त जनयुद्धको नाममा जुन 10 वर्ष भयो, 10 वर्ष त्यसमा हिन्दू धर्मलाई मात्रै टार्गेट किन गरियो त भन्दाखेरि केही न केही त कनेक्सन जोडिन्छ त्यहाँनिर। यो त हामीले भन्दा धेरै अरू प्रागिक व्यक्तित्वहरूले बताइसक्नु भएको छ कि माओवादीको 10 वर्ष युद्ध भनेको त्यो जनयुद्ध होइन, त्यो इसाई विद्रोह हो। नेपालमा इसाई साम्राज्य खडा गर्न र हिन्दू धर्म बौद्ध धर्म सनातनी परम्परा मास्नको लागि मचाइएको एउटा काम हो। अहिले त्यसका खेतालाहरूको अनुहार हेरौँ हामी। त्यही भएर अब नेपालीहरूलाई थाहा नभएको कुरामा त तपाईँहरूले झुट बोलेर चाहिँ बहकाउनु भयो भने, अब यो त सबै नेपालीलाई थाहा भएको कुरा, 10 वर्षको जनयुद्ध कसले कसको निम्ति कसको इच्छा पूर्ति गर्नलाई कसले गरेको भन्ने कुरा साह्रो नेपालीलाई थाहा छ। त्यही भएर यो जुन पनि खराब कुराको चाहिँ ल्याएर चाहिँ तपाईँहरूले क्रिस्टियनिटीसँग नजोड्नुहोस् है, इसाइयतसँग नजोड्नुहोस्। त्यही भएर यो एकदमै नराम्रो बानी हो। त्यही भएर जुनै पनि खराब कुराले ल्याएर इसाईसँग जोड्नु जरुरी छैन, छ भने तथ्य ल्याएर देखाउनुहोस्। यसरी हावातालमा चाहिँ अनि यो दोष आरोपण गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नु हुँदैन, हामीले पनि गर्नु हुँदैन। बोल्ने हो भने तथ्यको आधारमा बोल्नुहोस्। जोसँग बाइबलको नलेज छैन त्यससँग गएर चाहिँ तपाईँ डिबेट गर्नुहुन्छ, डिबेट भनेको स्कलर्सहरूसँग हुन्छ, स्पेसलिस्टहरूसँग हुन्छ। त्यो भएर जहाँ पनि गएर जोसँग पनि जे पनि तर्क गरेर बाइबललाई मनलाग्दो व्याख्या चाहिँ नगर्नुहोस् तपाईँले। त्यही भएर पुरा क्रिस्चियन समुदायले तपाईँलाई जागरुक गर्छ, यस्तो खाले चाहिँ नराम्रो आफ्नै चाहिँ जुन क्यारेक्टरलाई चाहिँ तपाईँले चाहिँ गिराउने काम नगर्नुहोस्। सबैले देखिरहनु भएको छ यो कुरा, नेपाली समाजले यदि सत्यलाई बुझ्ने इच्छा गरेको छ भने अनि आज यो भिडियोद्वारा चाहिँ सबैजनाले बुझ्ने इच्छा गरिदिनुहोस्। हुन्छ, सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह।